त्यस्तै टिकापुरमा के भएको थियो, के जो अपराध गरेका छन् तिनीहरू पक्राउ परेका छन्, तिनीहरूमाथि मुद्दा परेको छ। थारूहरू सीधा र ईमानदार हुन्छन्, आखिर उनको घर जलाइयो, त्यो मुद्दा परेको छ, कसले लिएको छ, कहीँ छैन। तर उनीहरूको माथि मुद्दा चलाएको छ, जन्मकैदको सजाय। हाम्रो सांसद थियो जन्मकैदको सजाय। त्यस्तै महोत्तरीमा मलेसियामा काम गरिरहेको मानिसमाथि हत्याको मुद्दा चलेको छ, मर्डरको मुद्दा। र त्यहाँ प्रदेश सभाका मन्त्री, प्रदेश सभाका सांसद, तिनीहरूमाथि मुद्दा छ। हामीले सधैँ त्रुटि, संविधानमा त्रुटि छ, हाम्रो यसबाट असहमति छ, यसमा संशोधन हुनु पर्यो, त्यसैको लागि त हाम्रो निवेदन गरेका थियौँ, आग्रह गर्दै थियौँ। तर कहीँ पनि हामी समितिमा पनि हाम्रो कुरा सुन्यौँ र संविधान सभाले पनि, यहाँसम्म कि प्रथम संविधान सभामा जुन विषयमा सहमति भएको थियो त्यो विषयलाई पनि उल्टाएर चाहिँ दोस्रो संविधान सभाले उल्टाइदिएको छ। समाजको आवाज.com। इस कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, भूतपूर्व प्रधानमंत्री माधव नेपाल जी, विभिन्न पार्टीका आदरणीय नेताजीहरू र सहभागी सबै मित्रहरू तथा पत्रकार मित्रहरू, मेरो तर्फबाट हार्दिक अभिवादन छ। म तपाईको धेरै समय लिँदैन, थोरैमा हामी चाहिँ तपाईहरूले केपी ओलीको आलोचना गरिरहनु भएछ। केपी ओलीको कदमको हामीले त बहिष्कारै गरेका थियौँ मधेसबाट, र त्यस बेला त तपाईहरू राष्ट्रवादको नारामा चाहिँ मक्क पर्नु भएको थियो र त्यो नाराले गर्दा हाम्रा कति साथीहरू अहिले पनि जेलमा छन्, जन्मकैदका सजाय भोगिरहेछन्। आफ्नो अधिकारको माग गर्दा कसैले हामीलाई देखेन। तपाईले अदालतको कुरा गर्नुहुन्छ, अदालतबाट पनि हामी न्यायको आशा गरेको छैन, सुरक्षाबाट पनि हामीले सुरक्षा पाउने छैन। अब तपाईहरूलाई त मित्र भन्नै पर्यो, अग्रगमनको नारा दिनुहुन्छ भने त म त हमेसा प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेको हो। त्यसै कारण र समाज गतिशील हुन्छ, हामी र उसको नेतृत्व पनि गतिशील हुनै पर्यो, त्यो सिद्धान्तमा तपाईहरूले विश्वास गर्नुहुन्छ। त्यसै कारण अग्रगमनको पक्षमा हमेसा रहन्छु, प्रतिगमनको पक्षमा जाँदैन। तर आखिर भइरहेछ के, हामीले सधैँ त्रुटि, संविधानमा त्रुटि छ, हाम्रो यसबाट असहमति छ, यसमा संशोधन हुनु पर्यो, त्यसैको लागि त हाम्रो निवेदन गरेका थियौँ, आग्रह गर्दै थियौँ। तर कहीँ पनि हामी समितिमा पनि हाम्रो कुरा सुन्यौँ र संविधान सभाले पनि, यहाँसम्म कि प्रथम संविधान सभामा जुन विषयमा सहमति भएको थियो त्यो विषयलाई पनि उल्टाएर चाहिँ दोस्रो संविधान सभाले उल्टाइदिएको छ। यस्तो अवस्थामा हामी आन्दोलनमा जानु परेको थियो र आन्दोलनमा के भयो, खाना पकाइरहेको महिलामाथि अत्याचार भएको छ। अरू पनि धेरै अत्याचार भएको छ, तर हाम्रो समाजमा यस किसिमको अत्याचारलाई सार्वजनिक गर्दैन, कहीँ मुद्दा मुकदमा चल्दैन, बोल्दैन मानिस। त्यस्तै टिकापुरमा के भएको थियो, के जो अपराध गरेका छन् तिनीहरू पक्राउ परेका छन्, तिनीहरूमाथि मुद्दा परेको छ। थारूहरू सीधा र ईमानदार हुन्छन्, आखिर उनको घर जलाइयो, त्यो मुद्दा परेको छ, कसले लिएको छ, कहीँ छैन। तर उनीहरूको माथि मुद्दा चलाएको छ, जन्मकैदको सजाय। हाम्रो सांसद थियो जन्मकैदको सजाय। त्यस्तै महोत्तरीमा मलेसियामा काम गरिरहेको मानिसमाथि हत्याको मुद्दा चलेको छ, मर्डरको मुद्दा। र त्यहाँ प्रदेश सभाका मन्त्री,
प्रदेश सभाका सांसद तिनीहरूमाथि मुद्दा छ। हाम्रो मेयरहरूमाथि, एउटै मेयरमाथि होइन, कति मेयरहरूमाथि र अरू नेताहरूमाथि। अब कारण के? प्रजातन्त्रमा हामीले आवाज उठायौँ, अधिकारको कुरा गर्यौँ, त्योभन्दा बढी त केही गरेका छैन। तर अहिले पनि हामी त्यसै कारण अदालतबाट जहाँ न्यायको कुरा छ, भाषाको सम्बन्धमा अरू कुरा होइन, भाषाको सम्बन्धमा, देशको सम्बन्धमा, नागरिकताको सम्बन्धमा अदालतको जुन फैसलाहरू भएको छ हामीहरूको विरुद्धमा भएको छ, मधेसीहरूको विरुद्धमा भएको छ। त्यसै कारण हामीले त्यसबाट पनि न्यायको आशा गर्यौँ। अदालतले के गर्छ? रिस्टोर गर्छ संसदलाई, अथवा चुनावको जो विघटन गरियो हो त्यसैलाई सदर गर्छ। मलाई लाग्छ कि यो त तपाईहरूको सत्ताधारीहरूको विषय हो, हाम्रो लागि त्यो विषय होइन। किनकि यो संविधान नै छल कपटले बन्यो। यदि संविधानमा त्यो धारा छैन त कसरी भयो त्यो संविधान छल कपटले बनेको छ। र जबसम्म यो संविधान रहन्छ यस किसिमको दुर्घटना घटना भइरहन्छ। त्यसै कारण यो संविधानले कहिले पनि न त हामीलाई न्याय दिन सक्छ, कथम कदाचित तपाईको चाहिँ संसद स्थापना हुन्छ भने के हुन्छ? को आउनुहुन्छ? तपाईहरु नै सत्तामा आउनुहुन्छ। अब बहुमत हुँदै पनि सरकार चलाउन सक्नु भएन। मात्र केपी ओलीको नि दोष त नेकपाबाट पनि आउँछ नि। त्यसै कारण हामी यस मामलामा जहाँसम्म विषयको मामला छ, अग्रगमनको विषयको समाजलाई चाहिँ अगाडि बढाउँछ, त्यस्तो मामला छ, समृद्धिको मामला छ, त निश्चित हामीले चाहिँ त्यो उपनिषदको जुन शब्द छ आगे बढ, हामी त्यो सिद्धान्तलाई मान्दै तपाईहरुको साथ छौँ। तपाईहरुको विरोधमा हामी जाँदै जाँदैनौँ। किनकि नारा त तपाईहरुको राष्ट्रवादको नारा बाहेक अरू नारा त राम्रै छ। राष्ट्रवाद एउटा भावनात्मक राजनीतिक पहिचान हो, तर त्यो थोरै एउटा समूहको लागि र एउटा नेपालको सत्ताधारीहरूले फल्ट लाइन, हामी भन्छौँ कि हामी विभिन्न भाषा भाषी जाति धर्म संस्कृति भएका हामी हौं, तर सत्ताधारीहरूले विभिन्न समुदायको बीचमा एउटा फल्ट लाइन्स क्रिएट गरिदिएको छ। त्यो खाल्टोलाई हामीले भर्ने हो कि त्यो खाल्टोलाई ल्याइरहने र आपसमा लडिरहने हो कि त्यो विचारको यही विचार तपाईहरुलाई समक्ष राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद आमन्त्रण दिनको लागि। समाजको आवाज.com